एकजना विख्यात मनोवैज्ञानिक र दर्शनशास्त्रीले एउटा अनुसन्धान गरेका छन्। त्यो अनुसन्धानले के देखाउँछ भने करिब 81% व्यक्तिहरू भगवानको अथवा कुनै विशिष्ट शक्तिको वा परमात्माको अस्तित्वमाथि विश्वास गर्छन्। यसको अर्थ करिब 19%ले गर्दैनन्। तर एउटा अर्को अद्भुत परिणाम पनि उनको अनुसन्धानले देखायो। त्यो के हो भने यी 81% व्यक्तिहरू जसले कुनै एउटा विशेष ऊर्जा वा विशेष शक्तिको अस्तित्वलाई स्वीकार गर्छन्, यिनीहरूमध्ये अधिकांश डरको कारणले स्वीकार गर्छन्। र आफ्नो कुल परम्परा धान्नका लागि मात्रै पिता पुर्खाले पनि यस्तो गर्थे, मैले पनि गर्नुपर्छ भनेर कुनै धर्मलाई, कुनै भगवानलाई, कुनै देवी देवतालाई स्वीकार्छ। र सँगसँगै उनको अनुसन्धानले एउटा अर्को कुरा पनि देखाउँछ। त्यो के हो भने यी 19% व्यक्तिहरू जो कुनै विशेष शक्तिमाथि भरोसा गर्दैनन् वा सिधा भन्ने हो भने भगवानको अस्तित्वमाथि भरोसा गर्दैनन् वा विश्वास गर्दैनन्, यिनीहरूको मनमा के छ भने अर्का 81% व्यक्तिहरू मात्र डरको कारणले, डराएर र कुनै रूढिवादीको कारणले, मेरो तेरोको कारणले भगवानको अस्तित्वलाई स्वीकार गर्छन्। र अझ गहिरोमा गएर यिनले के खोजेका छन् भने नि यी 19% व्यक्तिको मूल डर के हो भने, यी पनि डराउँछन्, यिनको डर के हो भने जो व्यक्तिहरू धर्मभीरु छन्, जो व्यक्तिहरू कुनै धर्म सम्प्रदायको अङ्गको रूपमा आफूलाई मान्छन्, तिनीहरू असाध्यै प्रगति विरोधी छन्। ठिकसँग हेर्ने भने यिनको कुरा सही हो। वास्तवमा अहिलेसम्म जसरी धर्मलाई, अध्यात्मलाई चिनियो, यो प्रगति विरोधी छ। नहुनु पर्ने हो, तर छ। वास्तवमा अध्यात्म त जीवनको मूल शिक्षा भएको हुनाले यो प्रगति विरोधी कहिले पनि हुन सक्दैन। किन आजसम्म धर्म, अध्यात्म प्रगति विरोधी भयो? जोगीहरूको, भगौडाहरूको वा जीवनलाई इन्कार गर्ने व्यक्तिहरूको विषय मात्रै बन्यो। किन बन्यो भने अध्यात्मको मूल रूप या त प्रगट भएको थिएन या प्रगट भए पनि मान्छेले बुझेका थिएनन्। जुन दिन हामी यो बुझ्छौँ कि अध्यात्म सर्वाङ्गीण छ, अध्यात्म प्रगति मात्रै होइन चौतर्फी समृद्धिको मूल स्रोत हो, त्यस दिन अध्यात्म प्रगति विरोधी छ भन्ने यो नकारात्मक आवाज र नकारात्मक भाव जुन छ, यो भाव सदाका लागि विलीन भएर जानेछ। सदाका लागि विलीन भएर जानुपर्छ। किनभने अध्यात्म व्यक्तिलाई उसको गहिराईमा पुर्याएर, उसको जीवन ऊर्जामा पुर्याएर सृजनाको र समृद्धिको नयाँ बाटो देखाउने विज्ञान हो। जब म मेरो ध्यानमा आफ्नो गहिराईसम्म पुग्छु, त्यो गहिराईमा पुगेपछि मलाई थाहा लाग्छ कि यो अनन्त सृष्टि त चलिरहन्छ। मैले गर्नुपर्ने कामहरू धेरै छ र मेरो मुख्य बाटो मैले फेला पार्छु। मेरो मूल पथ मैले फेला पार्छु। जुन बाटो म हिँडेँ भने मेरो जीवनमा प्रगति मात्रै आउँछन्, त्यो फेला पार्छु। त्यो कुरा चाहिँ हामीलाई सिकाइएन। र जीवन विज्ञान यहीँबाट प्रारम्भ हुन्छ। वास्तवमा जीवन विज्ञान त्यहाँबाट प्रारम्भ हुन्छ जहाँ
धर्महरू र अध्यात्महरूले भारी बिसाउँछन्, पुगे भन्छन्। जहाँ सकियो भन्छन् त्यहीबाट जीवन विज्ञान प्रारम्भ हुन्छ। किनभने मनुष्यलाई भित्र रहेको परम शक्तिसँग जोड्ने काम जीवन विज्ञानले गर्छ र त्यो परम शक्तिसँग जोड्ने काम ध्यानको गहिराइमा गएर गर्न सकिन्छ। हामीले के बुझ्यौँ भने आजसम्म संसारमा भएका सबै कुराहरू छोडिदेऊ, काम नछोडी राम बन्दैन, अनि भयभरका सम्बन्धहरू नछोडिकन शिव जन्मिँदैनन्, मैले जिम्मेवारी नछोडिकन धर्म जन्मिँदैन भन्ठान्यो। यहाँनिर सम्पूर्ण मनुष्यले गल्ती गरे। यो सबैको साझा भ्रम थियो। वास्तवमा मेरो ध्यानको गहिराइमा म पुगेपछि मलाई थाहा हुन्छ कि छोड्नुपर्ने विषय त यहाँ केही पनि छैन। त्यो विषयलाई आजसम्म जुन जुन कुराहरू मैले छोड्नुपर्ने भन्ठानेको थिएँ तिनैलाई समातेर अब समृद्धिको नयाँ ढोका म खोल्न सक्छु। समृद्धिको बाटो म त्यहाँबाट हिँड्न सक्छु। वास्तवमा ध्यानपछि बल्ल मूल अध्यात्म प्रारम्भ हुन्छ। यहाँ व्यक्तिले रोज्न सक्छ र यहाँबाट व्यक्तिले आफ्नो जीवन ऊर्जालाई अझ सुन्दर तरिकाले फैलाउन सक्छ। एउटा सामान्य मान्छे त यति समृद्ध हुन्छ, उसका जीवनका आवश्यकता पुरा गर्छ, स्वस्थ हुन्छ, सफल हुन्छ, सम्पन्न हुन्छ भने ध्यानी व्यक्ति नहुने, ध्यानी व्यक्तिको जीवनबाट त नकारात्मकता सबै बिदा हुन्छ। ध्यानको गहिराइमा पुग्दा पुग्दै साक्षीले सारा नकारात्मकतालाई काटिदिन्छ। काटेपछि के बाँकी रह्यो त? भित्रको सकारात्मकता र भित्रको ऊर्जा मात्रै बाँकी रह्यो। अब त्यो ऊर्जाबाट तपाईँ जे गर्नुहुन्छ त्यो महानतम मात्रै हुन्छ। हेर्नुहोस् त, हामीले राम मात्रै भनेनौँ, राम राज्य भन्यौँ। ध्यान गरेपछि रामको जीवन सकिएन। वास्तवमा वनवासपछि यी व्यक्ति चम्किए। भगवान कृष्णले द्वारिका नगरी बनाए र हामीले जति पनि अवतार पुरुषहरू छन् ती अवतार पुरुषहरूको ठुला ठुला महलहरू, ठुला ठुला धामहरूको नामाकरण गर्यौँ। विष्णुलोक होला, वैकुण्ठ होला, सत्यलोक होला, शिवलोक होला, देवी द्वीप होला, साकेत धाम होला। यी जम्मै समृद्ध व्यक्तिका कथा हुन्। यसको अर्थ के हो भने अध्यात्मको गहिराइमा गएपछि बल्ल व्यक्ति वास्तवमै प्रगतिशील र वास्तवमै समृद्ध हुन सक्छ। यो व्यक्तिसँग नकारात्मक ऊर्जा शेष रहँदैन। यो व्यक्तिसँग असफलताको सम्भावना शेष रहँदैन, मात्र सफलताको सम्भावना शेष रहन्छ र परम ऊर्जा रहन्छ, स्पष्ट दृष्टि रहन्छ। अब यो व्यक्तिको जीवनमा समृद्धि आएको आइ गर्छ, प्रगति आएको आइ गर्छ। अब यो व्यक्ति नाची नाची, हाँसी हाँसी, गीत गाउँदै गाउँदै समृद्धिको बाटोमा हिँड्छ। त्यसकारणले असली अध्यात्मलाई हामीले बुझेको भए आज यति धेरै व्यक्तिहरू अध्यात्म विरोधी हुने थिएनन्, धर्म विरोधी हुने थिएनन्। जे भयो भयो, त्यो इतिहासको कुरा हो, त्यसलाई कोट्याएर अर्थ छैन। तर अब हामीले अध्यात्मको जुन असली रूप हो, प्रगतिले भरिएको, सम्पन्नताले, समृद्धिले भरिएको, जीवित हाँस्दै गाउँदै नाच्दै गरेका व्यक्तिहरूको जीवन कथा, यसलाई अब सारा संसारको माझमा पेश गर्न सक्छौँ। हामीले आफ्नो जीवनमा प्रगति र चौतर्फी समृद्धि ल्याउनु छ र अरूको जीवनमा पनि प्रगतिको सूत्रहरू सिकाइदिनु छ। किनभने अध्यात्मको मूल काम नै यही हो। तपाईसँग
भयभरको ऊर्जा छ, तपाईसँग नकारात्मक वृत्ति छैन, न तपाईँमा तनाव छ, न चिन्ता छ, न लोभ छ, न क्रोध छ, असली ऊर्जा छ, पुरै फक्रिएको जीवन ऊर्जा छ र तपाईँलाई कहाँ पुग्ने हो थाहा छ। अब कहीँ तपाईँ बाटो भड्किनु होला, तपाईँको असफलताको कुनै सम्भावना हुन्छ, तपाईँ गलत ठाउँमा पुग्ने सम्भावना हुन्छ, वा तपाईँलाई तनावले चिन्ताले खाने, गर्न सक्दिनँ कि म पुग्न सक्दिनँ कि भन्ने आत्मविश्वासको कमी अनुभव गर्न सक्ने सम्भावना रहन्छ। तपाईँको जीवनमा अवसाद, डिप्रेसन वा यस्तै प्रकारका मनोरोगहरूको सम्भावना रहन्छ? केही पनि रहँदैन। अध्यात्मसँग ऊर्जा मात्रै बाँकी रहन्छ, मनोरोग त केही पनि रहँदैन। अध्यात्मले तपाईँलाई त्यहाँ पुर्याउँछ। त्यसकारणले अध्यात्म प्रगतिमुखी मात्रै हुन सक्छ, अध्यात्म त्यागवादी हुनै सक्दैन। त्यो त आधा बाटोको कथा हो, आधा बाटो मात्रै हामीले कुरा गऱ्यौँ र आजसम्म मनुष्यको चेतना त्यो आधा बाटोमा अल्झियो। केही छैन, अगाडिको बाटो देख्नु छ, अब देखाउनु छ। कसैले त यो काम गर्नुपर्छ। अबका आध्यात्मिक व्यक्तिहरू अत्यन्तै उज्याला हुनेछन्, हृष्टपुष्ट हुनेछन्, स्वस्थ हुनेछन्, सुगठित हुनेछन्, सुन्दर हुनेछन्, आकर्षक हुनेछन्, बलवान हुनेछन्, निडर हुनेछन्, जीवन्त हुनेछन् र सफल हुनेछन्, समृद्ध हुनेछन्। यिनीहरूको जीवनमा परम शान्ति तपाईँले देख्नुहुन्छ, किनभने ध्यानको शान्ति यिनीहरूसँग हुन्छ र वरिपरिबाट समृद्धिको वर्षा देख्नुहुनेछ। शान्ति र समृद्धि दुवैलाई मिलाएर आनन्द जेलाई भनिन्छ, हरेक ध्यानी व्यक्तिको जीवन कथा हुनेछ। र ठिकसँग ध्यान गर्ने व्यक्तिले जीवनमा समृद्धि त्यति सजिलोसँग निर्माण गर्छ जति सजिलोसँग एउटा पारङ्गत कुमालेले घडा बनाउँछ। माटो सबै तयार छ, औजार उपकरणहरू सबै तयार छन्, सिप छ, जोस छ, जागर छ भने अब त्यो कुमालेलाई केले रोक्छ भन्नुहोस् त? तपाईँको जीवनमा चाहिने समृद्धि तपाईँ आफूले निर्माण गर्नुहोस्। तपाईँलाई कस्तो जीवन चाहिन्छ त्यो रोज्नुहोस्। ध्यान एउटा यस्तो रेस्टुरेन्ट हो जसको मेनु तपाईँले पढेर पनि भ्याउनुहुन्न। तपाईँ के खान चाहनुहुन्छ, तपाईँले त्यही प्राप्त गर्नुहुन्छ। बस तपाईँ अर्डर गर्न जान्नुहोस्। त्यही हो समृद्धि। र आध्यात्मिक व्यक्ति मात्रै वास्तवमा समृद्ध हुनेछ, समृद्ध हुन्छ, प्रगतिशील हुन्छ। किनभने अरू व्यक्ति त तनावमा, चिन्तामा, अशान्तिमा आधा उमेरमै बुढो भइसकेका हुन्छ। कहाँ उनीहरूसँग ऊर्जा हुन्छ र? तर सबलाई सिकाउनु छ। अध्यात्मको असली प्रसादसँग सबैलाई भेट गराउनु छ र यो प्रसाद सबैलाई बाँड्नु छ। यो हामी सबैको साझा कर्तव्य हो।